नमस्कार दर्शकबिन, आज हाम्रो साथमा हुनुहुन्छ अहिलेको चर्चित गीत मैना रानीको सङ्गीतकार जीबिहाङ राई र मोडल हेमा राई र कोरियोग्राफर हुनुहुन्छ अस्मिता राई। आज हामी उहाँहरूसँग उहाँहरूको भर्खरै मात्र रिलिज भएको गीत मैना रानीकै कुराकानी गर्नेछौँ। अहिले भने म उहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरू तिनैजनालाई। हामी सबैलाई फिट एन्ड फाइन नै छ। मैना रानीले गर्दा सबैलाई तातो भइराखेको छ है। मैना रानीले गर्दा भन्दा नि मैना रानी सङ्गले गर्दाखेरि सबैलाई तताइरहेछ होइन। थ्याङ्क यू, तपाईँले भनिदिनु भयो तातिरा होला मेबी है। यही मैना रानीकै कुरा गरौँ होइन। अहिले मैना रानीले एकदमै बजार तताइरहेको छ होइन। समग्रमा भन्नुपर्दा कस्तो किसिमको प्रतिक्रियाहरू पाइरहनु भएको छ सङ्गीतकारज्यू? मलाई त एकदमै होइन, के गरे हो तिमीले त एकैचोटि भनेर भन्नु भन्नेहरू धेरै निस्कनु भएको छ। किनभने म पछिल्लो समय अलिकति हराइ पनि रहेको थिएँ, किनभने म आफ्नै केही क्रिएसनहरूमा बिजी थिएँ। त्यो भएकोले गर्दा मैले बाहिर नैलाइरहेको बेला चाहिँ उहाँहरूले सोध्नुहुन्थ्यो होइन कता बेपत्तै भएको भनेर सोधिरहनु भएको थियो। तर हामीले एक किसिमले सरप्राइजिङ प्याकेजको रूपमै मैना रानी आउट गऱ्यौँ, यसर्थमा राम्रै प्रतिक्रिया पाइरहेछ, यसरी सरप्राइज नदिनु नि हो टाइपको झर्कै हान्नु भयो नि त तपाईँले। झड्का नै त नभनौँ, तर जे होस् हामीले मैले अहिलेसम्म गरिरहेको काम भन्दा चाहिँ अलिकति एकदमै राम्रो प्रतिक्रिया आएको र अलि राम्रै प्रगति गरेको प्रोजेक्ट अन्तर्गत पर्छ यसर्थ। यस गीत ट्रेन्डिङमा परेको छ होइन, के सोच्नु भएको थियो यो गीत ट्रेन्डिङमा पर्छ भनेर? थिएन मैले चाहिँ पटक्कै पनि। हामीले काम गर्दै गर्दा काहीँ न काहीँ आश्चर्य थियो, किनभने अब हामीले राम्रो काम गरेका छौँ त्यो अर्थमा मन पराइदिनुहुन्छ होला भनेर आश्चर्य राखेका थियौँ, तर ट्रेन्डिङै पर्ला भनेर सोचेका थिएनौँ। अहिले त यतिखेर त ट्रेन्डिङबाट हटिसकेको छ, तर पनि राम्रो प्रतिक्रिया पाइरहेछ। आज मात्रै 500,000 भनेको 500,000 होइन, 500,000 पुगेको छ। यो खुसी पनि छाट्न चाहन्छु सबैसँग। कतिपय गीतहरू नि ट्रेन्डिङमा पार्नको लागि पैसा धेरै खर्च गर्छन् भन्छन् होइन, खास तपाईँको यसमा के छ भने? मैले पनि सुनेको है, मैले आफैले देखेको र स्पष्ट डाइरेक्टली देखेको छैन, तर धेरैजनाले भन्नुहुन्छ यो ट्रेन्डिङमा पार्नलाई चाहिँ धेरै खर्च गर्नुहुन्छ नेपालको कन्टेक्स्टमा भनेर पनि सुनेको छौँ होइन। तर हाम्रो सन्दर्भमा चाहिँ एकदम अर्ग्यानिक भ्यू हो, आजसम्म जति गइरहेको छ तपाईँहरूको मायाले नै प्योर एकदमै अर्ग्यानिक भ्यू हो यस सन्दर्भमा चाहिँ। हजुर, म अब एकदमै ब्युटिफुल मोडल हेमा राईलाई क्वेसन गर्न चाहन्छु। अनि के छ हेमु, सन्चै? हजुर, म चाहिँ एकदमै सन्चै छु होइन। के भन्नु, क्वेसन तपाईँको त्यही है। अनि जस्तो कि हुन्छ नि, तपाईँको अहिले मैना रानी गीतले एकदमै सर्वाधिक सफलता पाएको छ होइन, तपाईँको एकदम करियरमा प्लस पोइन्ट भएको छ होइन। तपाईँ समग्रमा भन्नुपर्दा कस्तो किसिमको प्रतिक्रियाहरू पाइरहनु भएको छ पर्सनल रूपमा? मलाई चाहिँ एकदमै माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ मेरो कलालाई पनि। अब होइन, फर्स्ट टाइम हो, मेरो पहिलोपल्ट हो मेरो यो कला देखाउनु तपाईँहरूमा, सबै सामु झुल्केर पनि मैले मेरो कला पनि देखाएँ र एकदमै राम्रो, एकदमै सल्लाह सुझाव, एकदमै राम्रो कमेन्टहरू पाएको छु र भन्दै हुनुहुन्छ उहाँले अझै पनि के गरेर कोसिस गर, अझै राम्रो बनाउने कोसिस गर भन्नुभएको छ र कोसिस गर्नेछु अवश्य पनि। यहाँ दुईजनालाई क्वेसन सोधिरहँदै त मोडल तथा डान्सर अथवा कोरियोग्राफर अस्मिता राईलाई अलिक अल्छी लागेको हो कि होइन, मलाई त क्वेसनै आएन भने उहाँ गुनासो पोखिरहनु भएको जस्तो लाग्यो होइन। अस्मिताजी के छ, पछिल्लो समय के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ? होइन, त्यस्तो गुनासो त मेरो फर्स्ट अफ अल छँदै छैन होइन, एकदम धेरै सुनिरहेको छु, बसिरहेको छु। हामी एउटै टिम भएको कारणले गर्दाखेरि अब एकैचोटि तिनजनालाई प्रश्न गर्ने कुरा पनि आएन, त्यसले पालेले गरिराख्नु भएको छ। मेरो पछिल्लो समय म्युजिक भिडियोहरू नै छ, अस्ति भर्खरै पनि एउटा नयाँ गीत आउट भएको छ र यसमा चाहिँ मिलिना राई दिदीले गाउनुभएको छ र यसलाई सङ्गीत भर्नुभएको छ राजेश राई र यो गीत भर्खरै आउट भएको छ मेरो र कमलको छ, यसमा फिचरिङ गरेको हामीले दुईजनाले र भर्खर आएको छ, सर्च गरेर हेरिदिनु होला अस्मिता राई भनेर हेर्नुभयो भने पनि आउँछ त्यससँग है। यस्तै भइरहेछ प्रोग्रामहरू म्युजिक भिडियो। तपाईँलाई म एउटा सिक्रेट कुरा सोध्न मन लाग्यो क्या, खास यति राम्रो हुनुको कारण के हो? तपाईँको ब्युटिनेसको ब्युटिनेस सिक्रेट बताइदिनुहोस् न, आज कसरी राम्रो हुने, यति राम्री कसरी हुने? अब त्यस्तो ब्युटिनेस, अब म यति राम्रो छु भनेर मलाई चाहिँ
त्यस्तो लाग्दैन, तर हजुरहरूले हेरिदिनुहुन्छ त्यसरी, त्यही नै मेरो लागि ठुलो कुरा हो। यो त हेराइमा भर पर्ने कुरा हो होइन, किन भन्दाखेरि तपाईँहरूले एउटा राम्रो भनेर हेर्नुहुन्छ, त्यही नै ठुलो कुरा हो। र आउट ब्युटी इनर ब्युटी दुइटामा अब त्यो चाहिँ हजुरहरूकै हेराइमा भर पर्ने कुरा हो, म चाहिँ त्यस्तो ब्युटी छु मलाई लाग्दैन। हुनु त आफूले आफूले त कहिले पनि लाग्दैन, आफूले आफूले त म हिरो हो, हिरोइनी हो, म राम्री हो भनेर त कसैले पनि भन्दैन। तर आफ्नो हेराइ पनि हुनसक्छ, कतिपय तपाईँलाई मन नपराउने पनि हुनसक्छ, मन पराउने पनि हुनसक्छ, तपाईँको चाहिँ अरूको हेराइ भन्नुहुन्छ, तपाईँ आफूले आफूलाई चाहिँ राम्री भनेर भन्नुहुन्न। म त्यस्तो सबैले राम्री हो भन्नुभयो भने सायद होला, अब छु होला भन्ने पनि लाग्ला। अब त्यो हजुरहरूमा भर पर्ने कुरा हो होइन, अब मलाई भित्री रूपबाट सुन्दर्य देख्नुहुन्छ या बाहिरी रूपबाट, त्यो त हजुरहरूको मूल्याङ्कन गर्ने कुरा पनि हो होइन। त्यो भएको कारणले गर्दाखेरि यो कुरा चाहिँ म हजुरहरूलाई नै छोड्छु, म राम्रै छु, मलाई चाहिँ त्यस्तो राम्रै छु मलाई लाग्दैन त्यस्तो धेरै चाहिँ। हजुर जीवियाङजी, तपाईँ एकदमै हट हट ब्युटिफुल मोडलको बिचमा बसिरहनु भएको छ, कस्तो भइरहेछ, कस्तो लागिरहेछ? पुरा तपाईँ मक्खै परिरहनु भएको छ। त्यही भएर त म गरममा परेर बसिरहेको, फिलिङ तातो क्या, न्यानो फिल भइरहेछ। तपाईँलाई पुरा हिटरकै छेउमा बसे जस्तो लाग्छ होला। मैले हट भनेको छैन, तातो मात्र भनिरहेछ। दुईजना हुनुहुन्छ एकदमै, साह्रै जाडो भएको, यति हट हट केटीहरूको छेउमा बस्दा पनि ज्याकेट खोल्दा हुँदैन? हुन्थ्यो फेरि हिरो बनाउला भनेर क्या, यो नदेखाम भनेर फ्यामिली प्याक खोलिदिनु सर, दुईवटा नायिकाको छेउमा आज ज्याकेट लाज लाग्छ नि त मलाई। भित्र लाउनु भएको छैन छ, तर लाज लाग्छ क्या नखोल्ने हो अहिले। हुन्छ, हामी कुराकानी क्रममा छौँ होइन। हेमाजी, तपाईँको त भर्खरै मात्र दोस्रो म्युजिक भिडियो पनि सार्वजनिक भइसकेको छ होइन, पहिलो म्युजिक भिडियोभन्दा दोस्रो म्युजिक भिडियोले अलिक अपार सफलता नपाएको हो कि जस्तो लाग्यो हामीलाई होइन, त्यसमा केही कमी कमजोरी भयो जस्तो लाग्छ तपाईँलाई? मलाई त्यस्तो केही पनि मेरो बारेमा कमेन्टहरू आएको छैन, मैले जति धेरै थोरै मेरो रोलमा चाहिँ मैले गरेको छु, मेरो लागि एकदमै राम्रो कमेन्ट आएको छ। त्यसको लागि अब कस्तो हुन्छ नि, अब अपार नभनौँ होइन, अपार चाहिँ भएको छैन, अब उहाँहरूले माया गरिदिँदै हुनुहुन्छ, सल्लाह सुझाव दिँदै हुनुहुन्छ, र यो चाहिँ अब जितेन बान्त दाईमा भर पर्छ, किनभने मेरो रोलमा चाहिँ मलाई चाहिँ त्यस्तो कुनै कमेन्ट आएको छैन। मलाई चाहिँ अझै पनि सफलता मिलोस् र कोसिसहरू सङ्घर्ष दुःख गर्दैछौँ, के अवश्य पनि तिमीले गर्न सक्छौ भनेर हौसला दिनुभएको छ, एकदमै राम्रो छ मलाई चाहिँ भन्नुभएको छ। यस महिना रानी गीतको तपाईँ एउटा कोरियोग्राफर हुनुहुन्छ होइन, तपाईँले अब हुनु त पहिलोचोटि डेब्यू हो हेमा राई र सुनिल छितालको होइन, उहाँहरूलाई नचाउन कतिको गाह्रो भयो? त्यस्तो धेरै गाह्रो पनि नभनौँ होइन, अब फर्स्ट टाइम हो, सुनिल छितालले त उसको सङमा पनि के गरेको थियो होला, क्यामेरा फेस गरिसकेको थियो, हेमालाई त थाहा थिएन क्यामेरा भनेको के हो, कसरी गर्छ र क्यामेरामा अब कसरी आफू अडिनुपर्छ र आउट कसरी हुन्छ, अब कहाँ छु म, त्यो कुरा केही थाहा थिएन उसलाई होइन। तर पनि एकदम धेरै उसले काममा चाहिँ अब मैले गर्नुपर्छ, मैले सकेको भनेर पनि ऊ जतिखेर पनि यसो गर्दा यसो हुन्छ कि भनेर एकदम धेरै बुझेर अब सोधिरहने, अनि त्यो भएको कारणले गर्दाखेरि त्यस्तो धेरै गाह्रो भएन होइन सुनिल र उसलाई। हामी एउटा अब फ्रेन्डसिप एज अ साथी उस्तै पनि भयो क्या, त्यो भएको कारणले गर्दाखेरि अब जिस्किँदै हाँस्दै रमाइलो गर्दै गर्दाखेरि एकदम सबैलाई सहज भयो काम। तपाईँ एज अ मोडल त हुनुहुन्छ होइन, तपाईँ कति हो कोरियोग्राफी हो यो गीत? त्यस्तो धेरै मेरो कोरियोग्राफरहरू छैन, म कोरियोग्राफर भन्न पनि रुचाउँदिनँ, एज अ म मोडल नै हो, त्यो भएको कारणले गर्दाखेरि त्यस्तो धेरै छैन, मैले दुई चारवटामा चाहिँ गरेको छु, त्यति मात्रै हो। हजुर, आजकल हेमा राई त डान्स क्लास गएर पुरा स्लिम भइरहेछ भन्ने सुनिन्छ नि, हो नि है? होइन, सिलिम छैन, म यत्रो मोटी छु होइन, यो त हुक लाएर यो ज्याकेट लाएर हो नि त मोटी देखेको, होइन म मोटी नै छु, कोसिस क्लास गरिरहनु भएको छ नि होइन, खास बडी मेन्टेनको लागि हो या म्युजिक भिडियो फिल्म के को लागि तपाईँ डान्स क्लास गरिरहनु भएको छ? बडी मेन्टेनदेखि लिएर डान्सबाट लिएर होइन, अब आफूलाई हुन्छ नि काम मैले गर्नुपर्ने नै त्यही हो नि त, अब यो सबैले रुचाइदिनु भयो, मलाई माया गरिदिनु भयो, त्यही अनुसारले उहाँहरूको सल्लाह सुझाव र मायाले गर्दा नै होइन एकदमै जोस जागर बल निकालेर चाहिँ उठिरहेको छु। त्यही भन्नु होला, अब सिलिम त अब त्यही अनुसारमा हुने हो, अब बनाउने कोसिस चाहिँ हो, हुने हो कि होइन त्यो त मलाई थाहा छैन।
आजकल हेमा राई र सुनिल छितालको हुन त पहिलादेखि एकदम चर्चा चलिरहेको थियो होइन, आजकल अझ धेरै चर्चा चलिरहेको देखिन्छ कि जस्तो धेरै च्यानलहरूमा तपाईँहरूको मात्र भिडियो देखिन्छ होइन। र मैले के पनि सुनेको छु भने अहिले हेमा राईको नाममा छिताल प्लस भएर जोडिएको पनि सुनिरहेको छु कि हेमा राई छिताल, खास के हो यसको यथार्थ बताइदिनु पऱ्यो कि हेमा राई छिताल भनेर जोडेर आइरहेछ, के यो साँचो हुनेवाला छ या हो? त्यो होइन, हामीले रमाइलोको लागि के रमाइलोको लागि हाम्रो अनिल गुरुङ दाई जुन नमस्ते अनलाइन च्यानलको दाई हुनुहुन्छ उहाँहरूलाई, उहाँसँग चाहिँ हामी के कति हामी निराश भएर सिरियस भएर कुरा गर्ने के रमाइलो कुरा के हाँसाउने कुरा उहाँले नै एकासी निकाल्नुभयो, भाइ यो हेमा छिताल बनाउँदा चाहिँ कस्तो हुन्छ होला भनेर, रमाइलोको लागि मात्रै हो होइन त्यो हाँस्नको लागि। त्यो दिन धेरै पनि हाँसिरहेको थियौँ, पहिला त तपाईँहरू एज अ साथी हुनुहुन्थ्यो होइन, साथी नै भनिरहनु भएको थियो, साथीबाट नै माथि जाने हो के छ यसको, साथीबाट माथि जाने प्रबल सम्भावना कतिको छ? अब ख्याल ख्यालमै हुने सबै कुरा, माया प्रेम भन्ने कुरा कसैले पनि म तिमीलाई माया लाउँछु तिमीलाई म प्रेम गर्छु भनेर कसैले भन्दैन, ख्याल ख्यालमै हुने कुरा हो नि त, त्यही भएर कतिको सम्भावना छ भनेर सोधेको नि। मबाट त साथीबाट माथि नहोला किनभने मलाई अलिक त्यो बारेमा सोचाइ नै आउँदैन, मलाई धेरै जिम्मेवारीहरू पनि बढिरहेछ होइन, र साथसाथै अब यो मैले अब जुन क्षेत्रमा म अहिले मोडल भनेर पनि भन्न सक्दिनँ र म कलाकार पनि होइन, त्यही अनुसार म केही गर्ने हो कि गर्छु कि तपाईँहरूको साहस र माया सल्लाह सुझावले गर्दा के आर्ट जुटालेर अगाडि बढ्ने कोसिस मात्रै गरिरहेको छु। तपाईँहरूले मोडल भन्नुहुन्छ तर म मोडल चाहिँ होइन, जहाँसम्म सबैजनाले हेरेर चिन्नु भएको छ म सेक्युरिटीवाली हेमा नै हो, र अहिले पनि म सेक्युरिटी नै निरन्तरता दिने दिइरहेको छु पनि दिन्छु भने, र किनभने म अहिले मोडल पनि होइन कलाकार पनि होइन होइन, त्यही भएर मैले अब सुनिल छिलासँग जे सुकै उहाँहरूले देखेको कुरामा कमेन्ट गर्ने हो, अब हाम्रो भित्री वास्तविकता त हामीसँग मात्रै हुन्छ है, हामीलाई थाहा हुन्छ, अब देख्दामा उहाँहरूले मन पराइदिनु भयो एकदमै म माने एकदमै ह्याप्पी छु खुसी छु, र अब हुन्छ नि सुनिल छिताल भन्नाले चाहिँ त्यो रमाइलोको पल थियो, र उहाँहरूले अब त्यस्तै अब रमाइलो भनौँ न हरेक कुरा कमेन्ट गर्नुभएको उहाँहरूले त्यही उहाँहरूलाई अब रमाइलो भयो होला होइन राम्रो लाग्यो होला उनीहरूलाई यस्तो यिनीहरूले खुब रमाइलो गरेछ भन्ने अनुसारले कमेन्ट गर्नुभयो, मेरो लागि चाहिँ मेरो सोचाइमा चाहिँ त्यस्तो केही पनि हुँदैन। हजुर प्रायः तपाईँले हुन्छ नि तपाईँ लगाइरहनु भएको छ आज पनि क्याप, प्रायः सधैँ लगाइरहनुहुन्छ, प्रायः इन्टरभ्यूहरूमा पनि देखिरहेछौँ, खास यसको सिक्रेट के छ, खास किन लगाइरहनुहुन्छ या कसैले सामान गिफ्टेड होइन यो होइन त्यस्तो होइन, गिफ्ट त गिफ्ट नै हो, मेरो एकजना दाइले दिनुभएको थियो, दाइले नै हो त हो हो साँच्ची हो मेरो दाइ नै हो, दाइले हो होइन छिटा त्यसो नभन्न होइन के मेरो राजकुमार तामाङ दाईबाट दाई हुनुहुन्थ्यो मलाई तिहारको लागि, अब भन्नु हुन्छ नि कहिलेकाहीँ, अनि मैले भनेको थिएँ दादा त्यो मलाई कस्तो मन पऱ्यो भनेको थिएँ पसलमा, अनि क्याप म प्रायः क्याप लगाइरहन्छु सधैँ, मलाई देख्नेहरूले म अफिसमा जाँदा जहिले क्याप लगाएर गइरहन्थेँ होइन, पहिला पहिला काम गर्दाखेरि पनि सधैँ क्याप लगाइरहन्छु प्रायः, यसको सिक्रेट छैन कसैले गिफ्ट पनि गरे होइन भन्न पनि तपाईँले हुन्छ नि अब कि लुकाउन चाहनुभयो भने फाल्टु कुरा, तर होइन गिफ्ट चाहिँ होइन होइन यो चाहिँ गिफ्ट हो तर अरू सामान गिफ्टेड चाहिँ होइन होइन आफै लाउने गर्छु चाहिँ। हजुर दुईजनालाई सोधिरहँदा बिचमा गायक जिउ अलिकति हुन्छ नि पुरा सिरियस भइरहनु भएको छ होइन, अब हामी रमाइलो त छँदै नि छ, फेरि यसै गीतलाई एकचोटि सुनौँ न, मैना रानी मैना रानी गीत कस्तो भने तपाईँले गाउनुहुन्छ तपाईँहरूले एक्टिङ गर्नुहुन्छ, जस्तो कि मैना रानीमा उहाँले गाउँदाखेरि तपाईँहरूले चाहिँ अभिनय गर्नुपर्ने हुन्छ है, ओके रेडी है हुन्छ म आज चाहिँ अन्तराको पार्ट गाउँछु है, मैना रानीले गर्नुहुन्छ मैना रानीले गर्ने म त कि त उठेरै भिड्दिहाल्छु लागि यस्तो रमाइलो बाई बाई भन्छु ल हुन्छ म आज चाहिँ अन्तरा पाठ गाउँछु धेरै स्थायी पाठ गएको है हो हिजो सँगै खेलेको इलामैको चियाबारीमा चियाबारी गयो भनेर कमेन्ट आएको थियो है हो हिजो सँगै खेलेको इलामैको चियाबारीमा
बाध्यताको खेलैले बाध्यताको खेलैले तिमी भयो वारी पारीमा बाध्यताको खेलैले तिमी भयो पारी वारीमा सृष्टि कहाँ रहन्थ्यो र माया नभए मनै कहाँ रहन्थे र तिमी नभए मनै कहाँ रहन्थे र तिमी नभए ए मैना रानी रुवाइ जान्छु कि यो गीतको त तारिफ गरेर पनि सकिन्न होइन, यति राम्रो छ यति राम्रो छ, आफैले गुनगुनाउँदाखेरि पनि एकदमै मजा आउँछ क्या, एकदमै रमाइलो लाग्छ होइन। जस्तो कि यो गीतले त यति नै अब एकदमै सफलता पाइरहेको छ, अब गीत सँगसँगै तपाईँले कमेन्ट पनि अब राम्रै पाइरहनु भएको छ, प्रतिक्रिया राम्रै पाइरहनु भएको छ। तपाईँहरूलाई अब मैना रानी टूको लागि कतिको प्रेसर आइरहेछ दर्शक श्रोताबाट? एकदमै धेरै है, मैना रानी दुई बनाउनु पर्छ है भनेर भनिरहनु भएको हुन्छ, र यो गीत गाउँदै गर्दा मैले टेनी लिम्बूलाई सम्झेको छु अनि हाम्रो सुनिल छिराल भाइलाई सम्झेको छौँ, र मैना रानी तपाईँहरूले पनि देख्न सक्नुहुन्छ र आजबाट हाफ मिलियनमा पनि पुगेको छ गीत। सम्पूर्ण श्रोता दर्शक अनि हजुरहरू जस्तो मिडियालाई पनि धन्यवाद अनि हामीलाई बधाई होइन, एकदमै धेरै हामीलाई चाहिँ यो प्रेसर जस्तो पनि भएको छ र अब के भन्ने, मैना रानी दुई ल्याउनु पर्छ है, सुनिल छिराल र के भन्छ हेमा राईको जोडी चाहिँ हिट छ भनेर जुन अघि तपाईँहरू कुरा गर्दै हुनुहुन्थ्यो त्यो कुरा आउनुमा मैना रानीको जोडी हिट छ यस अर्थमा यो पनि बुझ्न सकिन्छ, र हामीलाई एकदमै धेरै कमेन्ट प्रतिक्रिया आएको छ, त्यसलाई प्रेसर नभनौँ माया भन्छौँ हामी, मैना रानी दुई चाहिँ निकाल्नै पऱ्यो भनेर भन्नुभएको छ, हामीले साँच्चै हृदयदेखि मनन गरेका छौँ त्यो कुरालाई, हाम्रो लागि त योभन्दा ठुलो चिज नै के हुन्छ र होइन, पहिलो प्रोजेक्ट नै यसरी सफल भइदियो र हामी चाहिँ अब केही समय पश्चात हामीलाई यो प्रतिक्रिया बुझ्न र तपाईँहरूको मायालाई पाउन पनि होइन अझै समय लाग्छ अनि हामीलाई पनि तयारी पनि गर्नु पऱ्यो, र यो मैना रानी वानभन्दा ग्रान्ड केही प्रोजेक्ट ल्याउने तर्खरमा छौँ, हामी यही टिम रहन्छौँ जो मैना रानीको टिम थियौँ त्यही टिम रहन्छौँ, तर मैना रानी दुई नै भनेर त भन्दैनौँ हामी, किनभने अब त्यो अवस्थासम्म जाँदा मैना रानीको दुई नै ल्याउने स्थिति रहन्छ रहँदैन, नत्र भए पनि हामी अर्को प्रोजेक्ट ल्याउँछौँ योभन्दा अत्यन्तै ग्रान्ड हुनेछ, यो चाहिँ हामीले घोषणा पनि गर्यौँ, यहीँबाट घोषणा भयो। मैना रानी टू नभए पनि हामी यही टिमले फेरि अर्को एउटा धमाकेदार एकदमै झड्कै दिने खालको फेरि लिएर आउनेछौँ भनेर भन्नु हो, किनभने हाम्रो लागि त्यो एक किसिमको जिम्मेवारी र एक किसिमको के भन्छ त्यसलाई अब त्यो चाहिँ आवश्यकता पनि भयो क्या, आवश्यकता भन्दा नि हामी अझै हामी धेरै माया अब चाहन्छौँ, माया उहाँहरूको मायाको सम्मान गर्नै पर्छ र हामीले जे आएको छ त्योभन्दा बढी त दिनै पर्छ नि त, यो हाम्रो जोड यस अर्थमा हाम्रो जोड र कसरत पनि त्यसैमा रहनेछ। अलिकति पर्सनल कुरा सोध्न मन लाग्यो मलाई आज उहाँको होइन, तपाईँको मैना रानी चाहिँ कहाँ छ, मनमा छ भने चाहिँ नभन्नु होला है, मनमा त अवश्य पनि छ, कहाँ छ हाम्रो नै पत्ता इन्डाइरेक्टली सोध्नु भएको होला क्यामेरा अगाडि नै भन्ने, मैना रानी बिचारी कतै खेल्दै होला नि, गोच्चा खेल्दै होला नि, तपाईँ रेला नगर्नुहोस् न, म चाहिँ यो भने कि अब तपाईँहरू मार्फतै भने यसो कोही देख्नुभयो भने मेरो प्यारो शुभचिन्तक कोही देख्नुभयो भने है, मैले त आजसम्म कसैलाई देखेको पनि छैन र मेरो मनमै हुनुहुन्छ साँच्ची, तपाईँले सरासर झुट बोल्नु भयो ल, आज होइन तपाईँको गर्लफ्रेन्ड भए पनि नभए पनि तपाईँले यदि तपाईँलाई कुनै केटी मन पर्यो त्यो केटीलाई तपाईँ कसरी प्रपोज गर्नुहुन्छ, आज तपाईँले एक्टिङ सहित देखाइदिनु पर्ने हुन्छ, भ्यालेन्टाइन डे नजिक छ, तपाईँले अब त्यो भ्यालेन्टाइन्स डेमा कसरी चाहिँ त्यो केटीलाई प्रपोज गर्नुहुन्छ, सपोज एउटा सपोज मानौँ न, अब कसैलाई अब बहिनीहरूलाई सपोज मान्दा पनि केही फरक नपर्ला, सपोज अब भ्यालेन्टाइन्स डे आउँदैछ त्यसमा कसरी प्रपोज गर्नुहुन्छ होला, आज हामी हेर्न चाहन्छौँ तपाईँको प्रत्यक्ष हेर्न चाहनुहुन्न, मलाई म के भन्छ गीत गाउने मान्छे है, एक्टिङ गर्ने पिट्टिकै आउँदैन क्या मलाई, शब्द त होला शब्दले तपाईँ कसरी भन्नुहुन्छ, अब हुन्छ नि अब एउटा आफ्नो हुन्छ नि तरिका, कसरी तपाईँ उहाँलाई भन्नुहुन्छ क्या, कसरी एक्सप्रेस गर्नुहुन्छ नभने त थाहा हुँदैन नि त, त्यो मात्रै भनिदिनुहोस् एक्टिङ सहित हिरो स्टाइलमा भन्नु पर्दैन क्या, तपाईँले जस्तो लाग्छ त्यस्तै होइन, आउँदैन कि मलाई त, किनभने म त्यही भएर लप पनि नपरेको होला नि त, अब अहिलेसम्म अब मलाई आउने भए त म
पठाइसक्थेँ मेरो प्यारो बहिनीहरूलाई पछाडि राखेर हिँड्दिनँ थिएँ होला म यतिखेर तपाईँहरूसँग इन्टरभ्यू दिनै आउँदिन थिएँ होला होइन अब के भन्ने है कसरी प्रोफेसर छ त आज मैले माफी दिएँ होइन हुन त भ्यालेन्टाइन चाहिँ नजिक भइरहेको कारणले तपाईँले कसरी गर्नुहुन्छ भन्ने एउटा हामीले जान्ने चाहना हो होइन अब नेक्स्ट टाइम तपाईँले नै भन्न पाउनुहुन्न है हुन्छ हामी कार्यक्रमको अन्त्यतिर छौँ अस्मिताजी होइन तपाईँले यति चर्चित अहिलेको मोडलहरूसँग काम गर्ने अवसर पाउनु भएको छ होइन फर्स्टमै तपाईँले अब उहाँहरूसँग काम गर्नुभयो कस्तो अनुभव भयो अने हुन्छ नि अब प्राय चिनिने भनेको कलाकारहरू नै हो कि जस्तो मोडललाई चिनिन्छ गायकलाई चिनिन्छ होइन तर अलिकति हुन त तपाईँ एउटा मोडल पनि हुनुहुन्छ तर तपाईँले यस गीतले अलिकति नचिनाएको जस्तो कोरियोग्राफरहरू अलिकति हराएको सङ्गीतकारहरू अलिकति हराएको जस्तो पाइन्छ क्या यस गीत सङ्गीत क्षेत्रमा अलिकति हाइलाइट सुने भनेको गायक एन्ड मोडलहरू नै हुन्छ होइन पर्दा पछाडि धेरै अब तपाईँहरूको काम हुन्छ त्यत्रो धेरै गरिरहनु भएको हुन्छ प्रायः तपाईँहरू चिनिरहनु भएको हुँदैन यसमा तपाईँको के छ भनाइ के छ गुनासो त्यस्तो धेरै मेरो गुनासो छैन होइन अब यो फिल्डमा यस्तै हो मैले यो फिल्ड अब त्यति धेरै राम्रोसँग नबुझे पनि केही हदसम्म बुझेको छु यो क्षेत्रमा स्ट्रगल गर्दाखेरि त्यो भएको कारणले गर्दाखेरि जति पनि अब झलक्कै देख्दाखेरि पर्दामा जो कोहीले हामीले नै हेर्दा पनि पर्दाकै मान्छेलाई मात्रै देख्ने हो ब्याक स्टेजमा को छ ब्याक सिटमा को बसेर अब चाहिँ गरेछ भन्ने कुरा त्यति हामीले ध्यान दिँदैनौँ सायद मै पनि गर्दिनँ होला अब परिआएको खण्डमा मात्रै हामीले हेर्ने गरिन्छ त्यो कुराहरू त्यो भएको कारणले गर्दा एउटा कुरा त अब मलाई पनि अब धेरैले यो गीतबाट चिन्नु भएको छ अब पहिला चिन्नुहुनेले पनि अब राम्रो प्रतिक्रिया दिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद र स्पेसियली चाहिँ मैना रानी टिम अब जेनी लिम्बु दादा र जिप्याङ दादालाई धेरै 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 आभार व्यक्त गर्न चाहन्छु यो सङ्गमा मलाई पनि आबद्ध गर्नुभएकोमा र त्यही हो एकदम धेरै ह्याप्पी छु यति धेरै मैना रानीलाई माया गरिदिनु भएको छ साथ दिनुभएको छ सपोर्ट गर्नुभएको छ र हेमा रानीलाई अझ पनि उहाँको मम्मीको उपचारको लागि धेरै देश विदेशबाट आफन्तजनहरू दिदीभाइ दाजुबहिनी आमा बुबाहरू सबैले आफ्नै सोचेर सहयोग गरिदिनु भएको छ र हेमालाई एकदम धेरै अहिले अलिकति केही सपोर्ट पाएकै छन् हेमाले त्यसले गर्दाखेरि उहाँको मम्मीको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ हामी गरिरहेका पनि छौँ र चाँडै ठिक हुनुहोला मम्मी भन्न चाहन्छु र अझै पनि हेमालाई यो क्षेत्रमा धेरै अगाडि बढ्नु होला र यसरी नै कोसिस गर्दै जानु होला यो खुड्किलाहरू अब धेरै कठिनाइ त छन् हामीले भोग्दै आइराखेको छौँ उहाँलाई पनि अवगतै छ यो कुराहरू झिल्याङ दादालाई पनि र पनि त्यो खुड्किलाहरूलाई त्यस्तो अप्ठ्यारोहरूलाई पन्चाएर धेरै अगाडि बढ्नु होला उत्तरोत्तर प्रगतिको कामना दिन चाहन्छु यहीँबाट हेमा राईलाई पनि त्यही भन्न चाहन्छु थ्याङ्क यू यति राम्री हुनुहुन्छ होइन तपाईँको जो फ्यान फलोअर्सहरू त अगाडिदेखि नै थियो अझ यो गीतले तपाईँलाई अलिक चिनाएको छ होइन आई लभ यू भनेको त पुरै तातिने होला है त्यस्तो त अहिले अब खासै छैन भन्नुपर्छ होइन बरु पहिला जमानामा भन्दा पनि पहिला अब अलिकति हुँदाखेरि आउँथ्यो त्यो कुराहरू तर अहिले अलिकति म काममा धेरै फोकस भएकोले गर्दाखेरि मेरो कामहरू हेरेर बरु त्यति धेरै आजभोलि गर्नुहुन्न मेरो कामको लागि चाहिँ सुझाव सल्लाहहरू चाहिँ बरु पाउँछु आजभोलि त्यस्तो आई लभ यु यस्तो त्यस्तो तपाईँलाई मन पऱ्यो भन्ने कुरा चाहिँ खासै अहिले चाहिँ पाउँदिनँ योभन्दा पहिला चाहिँ बरु आउँथ्यो तर अहिले किन हो आउँदैन बरु मेरो कामको लागि चाहिँ तपाईँले यहाँ यस्तरी गर्नुभएछ यो गर्नुभएको एकदम बेटर हुन्थ्यो र अझै यस्तो दिनहरूमा चाहिँ यो गर्ने भनेर सुझाव दिने मात्रै धेरै हुनुहुन्छ र उहाँहरूलाई पनि सुझाव सल्लाहको लागि धेरै धेरै धन्यवाद हजुर हुन्छ तपाईँको आगामी प्रोजेक्टहरू के छ के गर्दै हुनुहुन्छ तपाईँको अहिले रिसेन्टली के आउँदैछ दर्शकहरूलाई सुनाइदिनुहोस् न रिसेन्टली अब मेरो म्युजिक भिडियोहरू नै हो स्पेसियली मैले गर्ने भनेको र अब मेरो कुराहरू भइरहेछ मेरो म्युजिक भिडियोहरू र अस्ति भर्खर पनि आएको छ आदरणीय दी मेलोडी क्विन मेलिना सिङ्गर मेलिना दिदीले गाउनु भएको सङ्ग छ र यसलाई सङ्गीत भर्नुभएको छ राजेश राईले र यो युट्युब आएको छ र तपाईँहरूले अस्मिता राई सर्च गरेर हेर्नुभयो भने पनि देख्न सक्नुहुनेछ अनि यस्तै स्टेज प्रोग्रामहरूमा व्यस्तता भन्नुपर्छ जिपिङ दाई अहिले तपाईँको रिसेन्टली अब हुन त मैले रानीकै अब तपाईँहरू अहिले दौडधुपमा हुनुहुन्छ होला कति प्रमोसन गरिरहनु भएको छ होला तपाईँको अपकमिङ के छ के आउँदैछ दर्शकहरूलाई प्रस्ताइदिनुहोस् खुलाइदिनुहोस् सुनाइदिनुहोस् लोकगीत हेर्नु भन्नुभएको छ अब चाहिँ मैले आधुनिक पुरै आधुनिक नभए पनि लोकआधुनिक गीत लिएर आउने कोसिस गर्दैछु स्पेसल्ली दुईवटा गीतहरू ल्याउँदैछु एउटा गीत हाम्रो केही समयपछि आउँछ र एउटा चाहिँ रिसेन्टली आउन आँटेको गीत चाहिँ छ कि माया कसो
टाइटलमा आउँदैछ है. त्यो गीत चाहिँको चाहिँ लिरिसिस्ट हुनुहुन्छ सिम्पल किराती, जो भोजपुर निवासी हुनुहुन्छ. उहाँको शब्दमा मेरो आफ्नै कम्पोजमा आउँदैछ. त्यो गीत अलिकति सुनाइदिन्छु है. तपाईँहरूले धेरै भन्नुभएको कारणले तपाईँको स्पेसल्ली मेरै रिक्वेस्ट थियो, कहिले हामी जिबियाङ राईको सङ्गीतमा अथवा स्वरमा कहिले हामी आधुनिक गीत सुन्न पाउँछौँ, कहिले डिफ्रेन्ट मेलोडी सुन्न पाउँछौँ भनेर मेरै अनुरोध थियो होइन. तर आज यो अनुरोध पनि मेरो पुरा हुन लागेको छ, एकदम खुसी लागेको छ. ल ओके, एकदमै यो गीत आउँदैछ र यसको एरेन्ज पनि सकिएको छ, महाराज थापा दाईले गर्नुभएको छ. र त्यो सँगसँगै अर्को एउटा गीत पनि आउँदैछ, त्यो गीत चाहिँ सम्झनाले भन्ने, त्यो गीत चाहिँ डिपियु लिम्बीले लेख्नु भएको छ र यसलाई चाहिँ मैले आफूले कम्पोज गरेको छु र रिकेश गुरुङले एरेन्ज गर्नुभएको छ. र यो चाहिँ फिमेल भर्सनमा पनि आउँदैछ, हाम्रो प्यारी बहिनी दीक्षा राईले गाउँदै हुनुहुन्छ. त्यो गीत चाहिँ म केही समयपछि गाउँला फेरि अर्को इन्टरभ्यूमा. अहिले चाहिँ म जुन कि माया कसो वाला छोटो सुनाउँछु है. लभसँगै हो, रोमान्टिक टाइपको होइन. तिमी मेरो भयो भने, तिमी मेरो भयो भने, खुसीले पागलै हुन्छु होला म, खुसीले पागलै हुन्छु होला म. तिम्रो दिलमा बास पाए, तिम्रो दिलमा बास पाए, त्यतैतिर बसाई सर्थे होला म, त्यतैतिर बसाई सर्थे होला म. ए तिमीसँगै माया लाउने चाहना, तिमीसँगै माया लाउने चाहना, तिम्रो कोही छैन भने यतैतिर आउन, तिमी पनि एक्लै भए सँगै माया लाउन. कि माया कस कि माया कस हो, यो चाहिँ कतै समवेयर खेल्दै गरेको मेरो मायालुको लागि है. तपाईँ खास लभ चाहिँ परेको छैन भन्ने होइन, गीत चाहिँ पुरा लभसँग गाइदिने होइन, अनि पुरा हुन्छ नि अरूको मनमा बस्न खोज्नु चाहिँ हुँदैछ तपाईँ होइन, कता कता प्रयास जारी छ. अब कहिले पुरा हुन्छ यतिकै, यो चाहिँ चाँडै पुरा होस् मेरो यही छ शुभकामना होइन. र गीत पनि एकदमै छिटो आओस् होइन, यही गीत सँगसँगै तपाईँको जोडी पनि भेटियोस् त्यही छ मेरो हाम्रो आशा पनि शुभकामना पनि होइन. र हेमाजी तपाईँको के छ आउँदै गरेको, अब डान्स पनि सिक्दै हुनुहुन्छ, डान्सिङ गीत कहिले ल्याउँदै हुनुहुन्छ या के छ सुनाइदिनुहोस् न तपाईँको अपकमिङ. डान्सिङ गीत कहिले ल्याउँछु भनेर त मैले भन्न सक्दिनँ होइन, त्यो त परिस्थिति अनुसार चल्ने हो. र डान्स त सिकिरहेको छु जे होस् होइन, अब गरिरहेको छु, अब एउटा भिडियोको लागि अफर आइरहेको छ त्यसको लागि हल्का कोसिस गरिरहेको छु. अब कस्तो हुन्छ त्यो त पछि तपाईँहरूले अब अहिले नै भन्दिनँ म, किनभने अब फिक्स गरिसकेपछि बोलेको राम्रो होइन. त्यही भएर अब अलिक दिन पछाडि फेरि अर्को इन्टरभ्यूमा अवश्य पनि मेरो साथ. हेमालाई कस्तो सिरियस भयो कि नसाउने कि, सायद सुनिल सिधा जस्तो साथमा नभएर हो कि जस्तो लाग्यो. होइन यस्तो हुन्छ कि अब सुनिल सिधाल, सुनिल सिधालसँग हुँदाखेरि त एकदम जिस्किरहने, सुनिल सिधालको कानमा पड्काउने गर्नुहुन्थ्यो नि त, त्यही भएर आज सुनिल सिधाल साथमा नभएर कान पड्काउनु नपाएर हो कि. होइन म किन कान पड्काउँदिनँ भने मेरो उहाँ त दाई हो, साथीलाई पड्क साथीलाई मात्रै हो जिस्किने बोल्ने भनेको. अब रमाइलो भनेको दाईहरूलाई त रेस्पेक्ट गर्नु पऱ्यो नि त, नजान्नु प्लिज. होइन त्यस्तो सुनिल सिधाल हुँदा मात्रै कवश होइन, किन आज म एकदमै थकिन्छु, सायद सबैले नै बुझिदिनुहुन्छ होला अवश्य पनि, प्लिज होइन रिक्वेस्ट मेरो. थाकेको पनि अवस्था, हल्का रात पनि धेरै भइसक्यो, अनि किनभने अब सुनिल सिधाल नहुँदा भन्नुभयो है, यो चाहिँ बिल्कुलै गलत हो है, प्लिज यस्तो नसोचिदिनु होला है, किनभने तपाईँले मात्रै होस् होइन, उहाँ धेरै मेरो आफन्तजनहरूले पनि बुझिदिनुहुन्छ. मलाई अब सुनिल सिधाल हुँदा नहुँदा अब ऊ उसको व्यस्ततामा हुन्छ, म मेरो व्यस्ततामा हुन्छ, हाम्रो अब आफ्नो आफ्नै व्यवहार छ, आफ्नो आफ्नै जिम्मेवारी छ, त्यो बाटोमा हिँड्दैछौँ हामी, अहिले हाम्रो त्यस्तो कुनै पनि छैन, प्लिज त्यस्तो नसोचिदिनुहोला भन्न चाहन्छु. जसले सोचिदिनु भएको छ सबैले सोच्न छोडिदिनु होला आजदेखि, सुनिल सिधालको र हेमा राईको एक्सक्लुसिभ
न्यूज नबनाइदिनु होला भन्न चाहन्छु म पनि होइन. अब हुन्छ नि एउटा तपाईँहरूको कस्तो भने अब चलिरहेको कुरा नै हो हामीले गर्ने भनेको होइन. तपाईँ एउटा साथी हुनुहुन्छ तर पनि तपाईँहरूलाई अलिकति साथीभन्दा माथि राखेर सोचिने गरिन्छ किनकि तपाईँहरू केमिस्ट्री मिल्छ. अब पहिलो म्युजिक भिडियो सँगै गर्नुभएको छ तपाईँहरूको जोडी पनि एकदमै रुचाइएको कारणले गर्दाखेरि तपाईँहरूलाई यस्तो अब न्युजहरू आउने गर्छ होइन. र पनि आज तपाईँको मुखबाट रहस्य खुल्यो एज हामी साथी हो होइन, आफ्नो ठाउँमा म आफ्नो ठाउँमा भनेर भनिसक्नु भयो. र तपाईँहरूको आफ्नो आफ्नो काम छ होइन, सबै अब आफ्नो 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 जिम्मेवारी छ त्यो अब पुरा गर्दै नै हुनुहुन्छ गर्नु होला होइन. यही छ हाम्रो शुभकामना र हामी कार्यक्रमको अन्त्यमा छौँ. तपाईँहरूको एकदमै महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद. हेमाजी, अजी बिहाङजी, अस्मिताजी, सबैजनालाई, तपाईँलाई पनि यति धेरै अब होइन हामीसँग भेटेर कुराकानी गर्न पायो, खुसी लाग्यो. र साथसाथै हामीलाई सबै हाम्रो आफन्तजनहरूसँग पुर्याइदिनु भयो, त्यसको लागि तपाईँलाई फेरि पनि धन्यवाद. अनि सबैजना मेरो आफन्तजनलाई हेरेर सल्लाह सुझाव दिन फेरि पनि नबिर्सिनु होला, किनभने यो हेमा अलि खै किन बोल्न जान्दैन है, चञ्चली भन्दा पनि होइन, नपढेर होला यस्तो बोल्ने ठाउँतिर खासै म पढेको छैन, त्यही भएर खासै बोल्न आउँदैन होइन, पढे लेखेको पनि छैन सायद, त्यही भएर पनि होला भन्न चाहन्छु. त्यसै यहाँभन्दा धेरै बोल्नु पनि हुँदैन है. र कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ जीवियाङ दाई? स्पेसल्ली थ्याङ्क यू आइएमए मिडियालाई, सदैव हाम्रो कुराहरू राख्ने अवसर दिनुहुन्छ, तपाईँहरू हुनुहुन्छ अरे नै हामी छौँ. अन्त्यमा सिरियस हुनै पऱ्यो होइन, सो यसै गरी माया गरिदिनु होला, साथ दिनुहोला. र स्पेसल्ली हाम्रो भगवान् जस्तो आम श्रोता दर्शकहरू हुन्छ जो उहाँहरूकै लागि भनेर हामीले दिनरात नभने आफ्नो तर्फबाट बेस्ट गर्ने कोसिस गरिरहेको हुन्छौँ. उहाँहरूको माया भएन भने त हामीले त अब झोला बोकेर हिँडे पनि हुन्छ. सो माग्नलाई हामीलाई होइन, यो फिल्ड छोडेर हिँडे पनि हुन्छ. सो जति जसरी हामी कुरा गरिरहेछौँ त्यो आम श्रोता दर्शकै मायाले नै हो अहिलेसम्म. सो यो मायालाई सदैव निरन्तर राखिदिनु होला, दोहोरो हुनुपर्छ. हामी पनि तपाईँहरूको लागि केही बेस्ट दिने कोसिस गर्छौँ क्रिएसन मार्फत. हामीले दिने त क्रिएसन न होइन, क्रिएसन सदैव हामी उत्कृष्ट बनाउने कोसिस गर्नेछौँ. जसरी मैना रानीलाई हेरेर तपाईँहरूले राम्रो लागे राम्रो र नराम्रो लागे नराम्रो भनिदिनु भएको छ र यो माया गरिदिनु भएको छ, आउने आगामी सृजनाहरूलाई पनि यसरी नै माया गरिदिनु होला अनि सदैव तपाईँहरूको चाहिँ साथ सहयोग रहोस् भन्दै हस्. धन्यवाद. तपाईँको त हाँसै मिठो कि अस्मिताजी, कति मिठो हाँस्नुहुन्छ है, कति राम्रो हुनुहुन्छ. तपाईँलाई हेरेर कति दर्शक श्रोताहरूको मनभरि लड्डु फुटिरह होला होइन, दर्शक पनि कतिको मनमा लड्डु फुटिरहेछ, कमेन्ट गर्नु होला होइन. यति राम्री आज यति राम्री हाम्रो साथमा मोडल तथा डान्सर अस्मिता राई हुनुहुन्छ होइन, जसको लड्डु फुटाएछ कमेन्ट गर्नु होला र उहाँलाई पर्सनल पनि लड्डु फुटेको कुराहरू सुनाउनु होला, मनको लड्डु होइन. र अस्मिताजी हामी कार्यक्रमको अन्त्यमा छौँ, तपाईँको दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? धेरै धेरै धन्यवाद दिन चाहन्छु फर्स्ट, जति पनि हेरेर स्क्रिनमा बस्नुभएको छ उहाँहरू पनि धेरै धेरै हृदयदेखि धन्यवाद टक्र्याउन चाहन्छु. र अझै पनि यसरी नै माया गरिदिनु होला र यसरी नै साथ दिनु होला भन्न चाहन्छु. र जाँदा जाँदै अब के भन्नु होइन दादा, एकदम धेरै दुई चारवटा कुरा भए पनि दुई चारवटा भन्दा पनि धेरैवटा कुराहरू भए, धेरै खुसी पनि भयो सँगै पनि यसरी हामी आउने मौका दिनुभयो, जुटाइदिनु भयो हजुरहरूलाई सबैलाई. थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच, नमस्ते.